मेरा साथीहरूलाई हाँस थियो। यो दोस्रो पल्ट किडनी फेरेपछि त बातै गर्दैन भन्ने कहाँ सुन्नु भयो। अझ नेपालमा किडनी फेरेर त बातै गर्दैन भन्ने कहाँ सुन्नुभयो। आश लिएर प्रार्थना गरे, अल्लाह भगवान सब सम्झे। बस्नु उहाँ नेपालमै किडनी ट्रान्सप्लान्ट गर्ने, किडनी फेर्ने मूर्ख हो। जान्छ राम्रै हुने। साथीहरूले सोध्नु 10 दिनका दिन आएर फेरि म काममा सहभागी। यो मान्छे मरेको छ भनेर पर्खिएर पार लाग्ने रहन्छ बरु होइन। अनि उहाँहरू बाटो लाग्नु ए नजाऊ नजाऊ भन्दैछु, नजाऊ नजाऊ भन्दैछु। अब यिनीहरूलाई पनि दशा। प्रधानमन्त्री खान हिँडेका एउटा भनाइ छ नि, चोक्टा खान हिँडे झोलमा डुब्यो। प्रधानमन्त्री खान हिँडेका मेरो बुवा पनि प्रधानमन्त्री हुनुभएको थिएन, मैले पनि परम्परा त भन्दै आएको। मेरो बुवा त अनुभव हुन्थ्यो। प्रधानमन्त्री केपी ओली भनेको मधेस विरोधी हो भनेर तपाईँहरूका कान कानमा पुर्याएका होला। मधेसी विरोधी हो भनेका होला। मधेसी विरोधी भन्ने यहाँका नेताहरू एउटा डोमका छोरालाई बोकेर कारमा लिनुहोस् त एकपल्ट हेरौँ तपाईँहरूको कतिको मधेस प्रेमी हुनुहुन्छ रहेछ। कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, यस निर्वाचन क्षेत्रका माननीय पूर्व मन्त्री, माननीय योजना आयोगका माननीय उपाध्यक्ष एवं सदस्यज्यू, ऊर्जा सचिवज्यू लगायत सम्पूर्ण यस महान कार्यमा लाग्नुभएका साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबै जनप्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनहरू, आज एउटा ठुलो सफलताको कामको टुङ्गो हामीले लगाएका छौँ। अर्थात् ढल्केबर सब स्टेसनको उद्घाटन विधिवत रूपमा सम्पन्न भएको छ। अघि नै साथीहरूले धेरै कुराहरू व्याख्या गरिसक्नु, धेरै कुरा प्राविधिक कुरा भएको हुनाले प्राविधिक बाहेक अरू साथीहरूलाई बुझ्न गाह्रो पनि भयो। 400 केबी, 220 केबी, कति केबी हुँदा कत्रो डल्लो हुन्छ के थाहा। तर राम्रो काम भएको छ। यहाँबाट बिजुली भारतबाट पनि ल्याउन सकिन्छ, भारत पठाउन सकिन्छ, यहाँबाट हिटोडा पठाउन सकिन्छ, यहाँबाट इनरवा पठाउन सकिन्छ र विभिन्नतिर देशभरि नै यसबाट देशलाई नै झलमल्ल पार्नका लागि योगदान पुर्याउन सकिन्छ। त्यति त सबैले बुझ्यौँ। राम्रो काम थियो। बिजुली चाहिएको बिजुली आयो, बिजुली वितरण गर्ने ठाउँ हो, बिजुली ल्याउने ठाउँ हो, बिजुली पठाउने ठाउँ हो। बहुत खुसी हुँ। म यहाँका बासिन्दा साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूका ठाउँमा यो हेर्न लायकको, देशलाई ठुलो योगदान गरेको एउटा विकासका निम्तिको पूर्वाधारको निर्माण कार्य अर्थात् ऊर्जा क्षेत्रको, देशको विद्युतीकरणको क्षेत्रको, देशलाई आधुनिकीकरणमा लाने सम्बन्धी विषयको, देशको औद्योगिकीकरणलाई अगाडि बढाउने सन्दर्भमा योगदान गर्ने, देशलाई डिजिटलाइज गर्ने सन्दर्भमा अनेक हिसाबले देशलाई अगाडि बढाउने सन्दर्भमा
ठुलो योगदान पुर्याउने कामको त्यसलाई सम्पन्न गरेर आज हामीले यहाँ उद्घाटन गरेका छौँ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु। तपाईहरुको ठाउँमा यो काम भएको छ। लगभग 5 वर्ष अगाडि 5 वर्ष झन्डै 6 वर्ष पुग्न लाग्यो। हामीले जलकेबर मुजफ्फरपुर लाइनको सानो मात्रामा विद्युत आदान प्रदान गर्नका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी र मैले दिल्लीबाट नै त्यस स्थितिको शुभारम्भ गरेका थियौँ। आज त्यो बृहत रूपमा उद्घाटन भएको छ। अब अरु तेस्रो त्यसका लागि यसैको एक खण्डमा फेरि अर्को भाग बन्छ र त्यसले लगभग 2000 मेगावाट विद्युत अगाडि ओसार पसार गर्न सक्छ। त्यसपछि लोअर अरुण भन्छ, तल्लो अरुण त्यो पनि निर्माण हुँदैछ। त्यसको पनि 900 मेगावाट लगभग गर्दा 1800 मेगावाट यहाँ आउँछ र त्यसको क्षमता थप 2000 मेगावाट बोक्ने हुन्छ। हामीले ठुलो फड्का मारेका छौँ यस क्षेत्रमा। अघि नै ऊर्जा मन्त्रीज्यूले राखिसक्नुभयो। पहिलोपल्ट 72 साल आश्विन 25 गते मैले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दा 18 घण्टा देशमा लोड सेडिङ हुन्थ्यो। मैले त्यस बेला भनेको थिएँ, यो लगभग 6 वर्ष अगाडि। त्यति बेला अहिले नेपालमा विद्युत सुरु भएको, फर्पिङबाट विद्युत सुरु भएको 111 वर्षको विद्युत उत्पादन। साउथ एसियामा हामी विद्युत उत्पादन गर्ने पहिलो देश हो 111 वर्ष अगाडि। तर 105 वर्षसम्म फर्पिङबाट चन्द्रज्योति भनेर सुरु गरिएको पिलपिले बत्ती, त्यो पिलपिलेबाट मास्तिर उक्लिन सकेन। 18 घण्टा देश अन्धकारमा डुब्थ्यो। मैले प्रधानमन्त्री भएको 7 दिनमा घोषणा गरेँ। यसपल्टको दशैं तिहार त यस्तै भयो। दशैंको बेला मैले घोषणा गरेको 25 गते मैले शपथ ग्रहण गरेको। त्यसपछि तुरुन्त दशैं थियो। त्यस दशैंमा मैले घोषणा गरेँ। आउँदो तिहार त लोड सेडिङ मुक्त गर्न सकिँदैन, तर अर्को तिहार चाहिँ आधारभूत रूपमा लोड सेडिङ हटाउँछौँ र तपाईहरुले तिहार अँध्यारो तिहार मनाउनु पर्ने छैन भनेर मैले घोषणा गरेँ। धेरै मान्छेहरूले त्यस बेला असम्भव कुरा भने, तर नभन्दै अर्को तिहार आउँदासम्म भारतबाट केही बिजुली किनियो, आफ्नो ठाउँमा सुधार गरियो र लोड सेडिङ आधारभूत रूपमा अन्त्य गर्ने बाटो समात्यो। आधारभूत रूपमा। र 2075 साल जेठबाट हुन्छ। पहिले जेठ असार, पहिले 2075 साल जेठबाट अथवा 74 साल फागुन 3 गते म प्रधानमन्त्री भएँ। जेठमा पुग्दा मैले लोड सेडिङ मुक्त देश घोषणा गरेँ। कहिले यो प्राविधिक कुरा हो, कहिले झ्याप्प कुनै कारणले विद्युत जान्छ। हाम्रो सिस्टम धेरै बलियो भइसकेको छैन। अब वर्तन हुँदैछ, यस्ता सब स्टेसनहरू बन्दैछन्। झ्याप्प एकपल्ट बत्ती गयो भने लोड सेडिङ भन्न थालेको छ। लोड सेडिङ त्यस्तो हुँदैन। झ्याप्प बत्ती जाने लोड सेडिङ होइन। हामीले 75 साल जेठमै लोड सेडिङ अन्त्य गर्यौँ र अब
जसलाई जति बिजुली चाहिन्छ त्यति बिजुली हामी उद्योग धन्दा व्यवसाय कल कारखाना जेसुकैलाई पनि जति बिजुली चाहिन्छ त्यति बिजुली उपलब्ध गराउन सक्छौँ। वर्षायाममा हामी आफै बिजुली यति उत्पादन गर्छौँ जहाँ हाम्रो बिजुली खपत गर्न मुस्किल हुन्छ। अब हामीले विद्युत बिक्री गर्ने समयतिर जाँदैछौँ। अर्को सालबाट हामीले विद्युत किन्नु नपर्ने स्थिति हुन्छ। 79-80 सालमा पुग्दा हामीले कुनै पनि सिजनमा बिजुली किन्न पर्दैन, हामी बिजुली बिक्री गर्ने मात्रै हुन्छ, बिजुली किन्नु पर्दैन। अब हामी भारतलाई बिजुली बेच्दैछौँ, बांग्लादेशलाई बिजुली बेच्दैछौँ र विद्युत बिक्री सम्बन्धमा हामी छलफलहरू गम्भीर रूपमा चलाइरहेका छौँ। यतापट्टि म धेरै समय नलिउँ किनभने हाम्रो अर्को पनि कार्यक्रम छ सिराहा। शहीद हेमनारायण यादव प्रति श्रद्धाञ्जली दिने श्रद्धाञ्जली सभाको कार्यक्रम छ। त्यस कार्यक्रममा पनि हामी पुग्नु छ र यहाँहरूलाई थाहा हुनुपर्छ यो त सब स्टेसनको उद्घाटनको एउटा कार्यक्रम हो। कार्यक्रम ठुलो हो तर हामीले यहाँ आम सभा झैँ कार्यक्रम गर्न चाहेनौँ। तर पनि यो आम सभा हुँदा कम छैन। तर सिराहामा अलिक ठुलै आम सभा हुन्छ। त्यसकारण त्यसमा हामी शहीदप्रति श्रद्धाञ्जलीको त्यस सभामा छिटै पुग्नु पर्नेछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। तराईमा पनि ढल चाहिन्छ भन्ने मभन्दा अगाडिका प्रधानमन्त्रीहरूले कसैले सोचेको पाइएन। अहिले तराईमा हामीले धेरै किलोमिटर ढल निर्माण गरिसक्यौँ। जनकपुर धाममा पनि ढल विकास भएको होला। ढल्के बरबाट जनकपुर 2 घण्टा 2.5 घण्टामा म पुगेको छु। पहिले गाडीमा बसेर हिँड्दा पनि हेलमेट लगाएर हिँड्नुपर्ने अवस्था हल्लिने अनि टाउको त्यस अवस्थाबाट अहिले मैले भनिरहनु पर्दैन। बाइक चलाउने भाइ बहिनीहरू ह्यान्डल नसमाती चलाउनु पर्छ। ह्यान्डल समातेरै चलाउन मेरो आग्रह छ। बाटो राम्रो भए पनि ह्यान्डल समातेरै चलाउनुहोस्। मैले भनिरहनु पर्दैन। पूर्व पश्चिम राजमार्ग चौडा हुँदै गरेको तपाईँहरूले देख्नु भएको छ। बर्दिवाससम्म रेल आउँदैछ, तपाईँहरूले देख्नुहुन्छ। 2टा रेल रघुवीर महाशेठजीले किनेर ल्याइसक्नु भयो। महामन्त्री हुँदैखेरि किनिसकेका रेल आज आइसकेका छन्। फेरि अर्को दिन कुन दिन म रेल चलाउन आइपुग्छु। हामी पूर्व पश्चिम रेल चलाउँदैछौँ। अब त्यसको निम्ति त्यसको शिलान्यास कुन दिन हुन्छ हामी छिटै पूर्व पश्चिम रेलको पनि शिलान्यास गर्ने र पूर्व पश्चिम रेल पनि चलाउने त्यो काम गर्दैछौँ। सुनकोशी मरिन डाइभर्सन र ऊर्जा उत्पादन त्यसमा कति 27 मेगावाट कति उत्पादन हुन्छ ऊर्जा 28 मेगावाट अलिकति फरक पर्छ। 28 मेगावाट विद्युत पनि उत्पादन हुन्छ र हजारौं बिघा जमिन सिँचाइ पनि हुन्छ। त्यो कामको शिलान्यास हामी छिटै गर्दैछौँ। त्यो तीव्र प्रक्रियामा छ जसले तराईको सिँचाइ र कृषि क्षेत्रको उत्पादनमा असाधारण योगदान पुर्याउनेछ। अरू भूमिगत सिँचाइदेखि लिएर विभिन्न प्रकारका सिँचाइ, खानेपानीका आयोजनाहरू, शहरी विकासका आयोजनाहरू, शहरी विकास मन्त्री
और शहर विकास गर्ने काम मन्त्रीज्यू। अब हामी देशलाई व्यवस्थित शहर, व्यवस्थित बसोबास त्यस दिशामा लाने। फलफुलको खेती, कृषिको आधुनिकीकरण। तपाईहरु, म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कृषितर्फ आधुनिकीकरणमा जानुहोस्। तपाईहरु पुरानो ढाँचाको कृषि हो, फलफुल खेतीमा जानुहोस्। फलफुलका प्रशोधन उद्योगहरू राख्नुहोस्, प्रशोधन उद्योगहरू, क्यानिङ उद्योगहरू। अहिले हामी बाहिरबाट नकली जुसहरू विभिन्न प्रकारका किनेर खाने गरेका छौँ, त्यो खान बन्द गर्नुहोस्। बाहिरबाट आएका कुनै जुस खास जुस होइन। तपाईलाई म्याङ्गो जुस खान मन लाग्छ भने आँप टिपेर त्यही आफैले घोलेर खाए भइहाल्छ। लिची जुस खानुपर्छ भने लिची आफैले टिपेर बनाएर खाए भइहाल्छ। बाहिरका बट्टाका लिचीको रुख पनि देखिया हुँदैन त्यो जुसले, खालि केमिकल फ्लेभर हालेको हुन्छ। गन्ध मात्र त्यसमा लिचीको जस्तो आउने हो, केमिकल फ्लेभर भन्छ त्यसलाई। त्यसले लिचीको बोक्रा पनि देखेको हुँदैन, पात पनि देखेको हुँदैन, फलको कुरै छोड्दैन। म्याङ्गो, गदा, लिची, अरू विभिन्न जुसहरू त्यस्तै हो। बाहिरको छोडिदिनुहोस्, यहीँ उद्योग स्थापना गरौँ। यहाँका उद्यमी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहीँ उद्योग स्थापना गरौँ। सरकार उद्योग स्थापनाका लागि, कृषिको आधुनिकीकरणका लागि वनलाई बागवानी बनाऊ। तपाईहरुले सोलको नन्दनवनको कुरा सुन्नु भएको होला। नन्दनवन बनाइदिनु हाम्रो वनमा। 3 बच्चा बास्ना, मगमग बास्ना आउने फलफुलमय नन्दनवन बनाइदिनु। त्यही हो, फलहरू फलिरहेका छन्, फुल फुलिरहेका छ, भमराहरू, उतलीहरू, मौरीहरू उडिरहेका छन्। हो त्यही बनाउनु। हाम्रा घर आँगनहरूलाई सफा राख्नु। हाम्रा बालबालिकालाई स्कुल पठाउँ, स्कुलबाट फिर्ता नल्याउँ। देश बनाउने भोलिका भविष्य यिनै बालबालिका हुन्। हामी क्षेत्रीयताका कुरा नगरौँ। हिमाल, पहाड, तराई सबै हाम्रो देश हो। हामी मिलेर देश बनाउनु पर्छ। त्यो भावनाको साथ छ। हिन्दू मुस्लिम विभेद नगरौँ। यादव पशुपति डोम र चना यसलाई छुनु हुने, उसलाई छुनु नहुने, आफूलाई चाहिएको नछुइने, नचाहिएको जति छुइने। गाह्रो परेको त छुइँदैन नि। तपाईँलाई कोदालो चाहिन्छ, कोदालो त तपाईँले विश्वकर्मा कहाँबाट ल्याउनुहुन्छ? छुइँदैन, किन तपाईँलाई चाहिन्छ नि। हँसिया छुइँदैन, तपाईँलाई चाहिन्छ नि। तर पानी छुइन्छ, किनभने तपाईँको घरैमा छ, आँगनमै छैन, तपाईँको घरैमै छ चापाकल। त्यसकारण तपाईँ गरिबले त्यो पनि हाल्न सक्दैन, त्यो छुन दिँदैन। यो कुरा छोडिदिउँ, यस्ता कुराहरूमा नअल्मलिउँ। मेरो आग्रह छ, हामी विभिन्न उद्गमबाट आएका होला, विभिन्न जात जाति होला, विभिन्न भाषा भाषी होला, तर सबै नेपाली। हामी नेपालका सन्तान हौँ, सबै हकदार छौँ, नेपालका उत्तिकै हकदार छौँ। हामी सबैले अवसर पाउनुपर्छ। तपाईँहरूलाई मान्छेले कान भरेका होला, प्रधानमन्त्री केपी ओली भनेको मधेस विरोधी हो भनेर तपाईँहरूका कानमा पुर्याएका होला। मधेसी विरोधी हो भनेका होला। मधेसी विरोधी भन्ने यहाँका नेताहरू एउटा डोमका छोरालाई बोकेर कानमा लिनुहोस् त, एकपल्ट हेरौँ तपाईँहरूको कतिको मधेस प्रेमी हुनुहुन्छ रहेछ। छुन त सक्नुहुन्न डोमको छोरा, खर्बेको छोरा त छुन सक्नुहुन्न, चमार दुसादको छोरा त तपाईँ कानमा उठाउन सक्नुहुन्न। त्यसमा तपाईँले आफ्नो सन्तान जस्तो, आफ्नो बच्चा जस्तो त्यसमा देख्न सक्नुहुन्न। अनि कुरा गर्नुहुन्छ मधेसका।
त्यसकारण म भन्न चाहन्छु, एक खोक्रा नारा लगाएर हुँदैन। यति उर्वर भूमि मधेस, यसको विकास हो। यहाँ विकास सम्भव छ। बाटो बन्द रहेछ, बाटो बन्द रहेछ। ढल्केबाट जनकपुर जान चौडा सडक, चिल्लो सडक बनाउन कसैले रोकेका त थिएन, ढल बनाउन कसैले रोकेका त थिएन। तर अहिले बन्दैछ। केपी ओली मधेस विरोधी, उसैले मधेसमा ढल बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले मधेसमा बाटो बनाउँछ। केपी ओली मधेस विरोधी, उसैले खेत सिँचाइ गर्न कोशी नदीलाई मधेसमा ल्याउँदैछ। तपाईँहरूले सुन्नुभएको छ, उहिले भगीरथले गङ्गा ल्याउनु, हामीले पनि कोशी ल्याउँदैछौँ। तराईका खेत सिँचाइ गर्न कोशी ल्याउँदैछौँ। पहाड छेडेर, पहाड छेडेर कोशी ल्याउँदैछौँ तराईको सिँचाइ गर्न। त्यसकारण हामी भावनामा बगेर हुँदैन। हामीले हाम्रो देश, हाम्रो ठाउँ बनाउनु पर्छ। यो नगरपालिका, यस नगरपालिकाका मेयरजीहरूलाई म बधाई भन्न चाहन्छु। पहिलेको ढल्केबर, अब ढल्केबर मात्रै होइन, यो मिथिला नगर, साँच्चैको मिथिला नगर, पुरानो विद्वताको गौरव, पुरानो विजय सभ्यताको गौरव, पुरानो अष्टवक्र दर्शनको गौरव, पुरानो महर्षि जनकका समयको गौरव, त्यो गौरवहरू लिएर हामी अगाडि बढ्नु छ। अब नयाँ ढङ्गले देशलाई उठाउन सकिन्छ र सरकार यसमा दत्तचित्त छ। सरकारले काम गर्छ। म पार्टीको सम्बन्धमा खास केही भनिरहन चाहन्न। उपद्रव गरिराखेका थिए पार्टीभित्र भएर के मान्छे पार्टीभित्र थिए, टेलिभिजनमा गयो, उफ्रियो, सरकारलाई गाली गर्यो, पार्टीलाई गाली गर्यो। अन्त यो सब स्टेसन उद्घाटन भयो, यो यत्रो काम भयो। केही अखबारहरूमा भोलि तपाईँहरूले नकारात्मक देख्नुहुन्छ। पशुपतिमा मैले 101 किलोको सुनको जलारी हालिदिने भने पशुपतिनाथ यत्रो हिन्दूहरूका आराध्य देव, त्यहाँ म भ्रमणमा गएँ। 101 किलोको जलारी चाहियो, मैले हुन्छ भने परम्परा बिग्रिने भयो। चाँदीको मात्रै हाल्ने गरेको थियो, त्यो थोत्रोको चाँदीकै हाल्नु पर्थ्यो, किन सुनको हाल्नु? परम्परा बिग्रिने भयो भन्नेलाई म सोध्न चाहन्छु, तपाईँका बुवाहरू जोत्नुहुन्थ्यो, किन पत्रकारिता गर्नुहुन्छ? किन विद्वान पढ्नुहुन्छ? किन प्रोफेसरी गर्नुहुन्छ? किन परम्परा भत्काउनुहुन्छ? बुवाहरू जोत्नुहुन्थ्यो, किन परम्परा भत्काउनुहुन्छ? मेरो बुवा पनि प्रधानमन्त्री हुनुभएको थियो, मैले पनि परम्परा त भत्काउँदै आएको। मेरो बुवा त अरू जोत्नुहुन्थ्यो, बुवा अरू जोत्दै हुन्थ्यो, म प्रधानमन्त्री भएको छु, म मन्त्री भएको छु, म सांसद भएको छु। परम्परा भत्काउँदै आएको छु मैले, राम्रोका लागि, नराम्रोका लागि होइन, राम्रोको लागि परम्पराहरू, पछौटे कुराहरू भत्काइन्छ, नयाँ कुराहरू अगाडि बढाइन्छ, सही कुराहरू अगाडि बढाइन्छ। परम्परा भत्कियो अरे, सुनको जलारी हुँदा परम्परा भत्कियो। तपाईँलाई जलारी चाहियो, पशुपतिनाथ जस्तो ठाउँमा, पवित्र ठाउँमा सुनको जलारी दिँदा सभ्यता संस्कृति बिग्रियो। खै कुरै काट्ने, कुरै फिट्ने मान्छेहरूको कमी हुँदैन। म साथीहरूलाई कुनै प्रकारको भ्रम नराख्न आग्रह गर्न चाहन्छु। हामीले हाम्रो देश बनाउनु छ, यो जिल्ला बनाउनु छ, यो नगरपालिका बनाउनु छ, यो वडा बनाउनु छ। र म आग्रह गर्न चाहन्छु, अब केही वर्षभित्र
यी ठाउँहरू यस्तै हुनुहुँदैन। यी ठाउँहरू विदेशीहरू आएर आनन्दका लागि भ्रमण गर्ने रमणीय त्यस्तो ठाउँ हुनुपर्दछ। त्यो अनुकरणीय अनुसरणीय ठाउँ हुनुपर्दछ। ठाउँ त यस्तो पो बनाउनुपर्छ भने यस्तो हुनुपर्दछ। यो ठाउँ बगैँचामा आधुनिक सहरमा के बनाउने हो, तर त्यो बनाउने जङ्गल लगाउने हो भने यस्तो फलफुलको जङ्गल लगाउने कि मान्छे सार्वजनिक जमिन हो भने त्यो सार्वजनिक जमिन पनि खेर किन जाँदैन। त्यसको व्यवस्थापन गरौँ, त्यसले ठुलो आम्दानी दिन्छ, त्यसले आनन्द दिन्छ, त्यसले मन हर्षित बनाउँछ, त्यसले जीव जन्तु सबैलाई प्रसन्न बनाउँछ। हामी त्यतापट्टि लाग्यौँ। म आग्रह गर्न चाहन्छु। मैले अहिले धेरै कुरा नगरेँ। अहिलेको सरकारको काम विकास गर्ने विकासमा लागेको छ। पार्टीभित्रै बसेर सरकारभित्रै बसेर खुट्टा तान्नेहरू केही थिए। कुन्ती मोक्तानको एउटा गीत सम्झिएर म पनि हिँडिराखेको थिएँ अगाडि। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेर। म आफ्नै बाटो हिँड्छु, खुट्टा तान्दै गर्छन्, कुरा काट्दै गर्छन्। म देश बनाउने सङ्कल्पमा लगातार अगाडि बढिरहेको छु। मेरा लागि के मधेसी, के पहाडी, के हिमाली, के पूर्वका, के पश्चिमका, जुनसुकै जातका, जुनसुकै भाषाका, जुनसुकै आस्थाका, जुनसुकै पेसा व्यवसायका जनता, तिनको उन्नति नभइकन देशको उन्नति हुँदैन। तिनको गरिबी नहटिकन देशको गरिबी हट्दैन। त्यसकारण मेरो काम तिनलाई गरिबीबाट माथि उठाउने, तिनलाई पछौटेपनबाट अगाडि बढाउने, तिनलाई दबेको स्थितिबाट नदबेको माथिल्लो स्थितिमा बनाउन उठाउने। त्यसकारण म लागेको छु। मेरो सरकार लागेको छ, मेरो पार्टी लागेको छ। केही मान्छे एउटा मैले भन्ने गरेको छु, हिन्दीमा एउटा कहावत छ, मौत आती है तो चिट्ठी के पैर जाते हैं। कमिलालाई काल आयो भने पखेटा पलाउँछ। पखेटा पलाएपछि पालबाट निस्किँदै भुर्र उड्दै गर्छ। जब भुर्र उड्यो चरा आउँछ, टिपिका टिप्छ, अर्को भुर्र उड्छ, टिपिका टिप्छ। अब यिनीहरूलाई पनि दशा। प्रधानमन्त्री खान हिँडेका एउटा भनाइ छ नि, चोक्टा खान हिँडे झोलमा डुब्यो। प्रधानमन्त्री खान हिँडेका मैले भनेको थिएँ 2-4 महिना पर्ख न, मैले त यो वितरणा नगर भनेर। फागुनमा पनि तिमीहरू मिलेर जाने हो भने, ठिक ढङ्गले काम गर्ने प्रतिबद्धता हुन्छ भने फागुनमै पनि म छोड्दिन तयार छु। छोडिदेऊला। मैले 52 वर्षदेखि पूर्णकालिक कार्यकर्ताको रूपमा काम गरेँ। थोरै छुटेँ, धेरै काम गरेँ। तपाईँहरूले सुन्नुभएको होला, मैले धेरै वर्ष जेल बिताएँ, कुटपिट सहेँ। त्यसले गर्दा मेरो स्वास्थ्यमा अलिकति कमजोरपना आयो, किडनी बिग्रियो। पेन किलर मात्रै दिने अस्पतालमा त्यो पेन किलरले किडनी बिगार्यो। 14 वर्ष अगाडि एउटा किडनी फेरेँ, 13 वर्ष त्यसले काम गर्यो। त्यसपछि त्यसमाथि शरीरले थाहा पायो कि अर्को किडनी राखेको छ, त्यसलाई अब फेरि अर्को किडनी राख्यो। मेरा साथीहरूलाई अलरेडी आश थियो, यो दोस्रो पल्ट किडनी फेरेपछि त बाँच्दैन भन्ने कहाँ सुन्नु मन लाग्यो। अझ नेपालमा किडनी फेरेर त बाँच्दैन कहाँ सुन्नुभयो। आश लिएर प्रार्थना गरे, अल्लाह भगवान सब सम्झे। बस्नु उहाँ नेपालमै किडनी ट्रान्सप्लान्ट गर्ने, किडनी फेर्ने मूर्ख हो। जान्छ राम्रै हुने। साथीहरूले सोध्नु 10 दिनका दिन आएर फेरि म काममा सहभागी छक्क पर्नु। अहिले अब यसो विचार गर्नुभयो, यो मान्छे मर्नु छ भनेर पर्खिएर पार लाग्ने रहन्छ।
अनि उहाँहरू बाटो लाग्नु ए नजाऊ नजाऊ भन्दैछु नजाऊ नजाऊ भन्दैछु किन छोडे पार्टी निकालेको थिएन केही गरेका थिएन यति उपद्रव गर्ने पार्टीभित्र बसेर यति उपद्रव कुनै पार्टीमा चल्छ तपाईँहरूले थाहा पाउनुभएको छ दुनियाँमा कहीँ थाहा पाउनु कोही हुँदैन यस्तो तर पनि कारबाही गरिरहेको छ तर पनि उताउँदैन एउटा शुद्धिकरण आन्दोलनमा जरुरी थियो अब पार्टी कार्यकर्ताले कसरी अगाडि बढ्ने कता अगाडि बढ्ने सक्रिय हुन पाएका छन् सङ्गठित हुन पाएका छन् काम गर्न पाएका छन् उहाँहरू रहेपछि नत्र 3 वर्ष त पार्टी कमिटी पनि छैन काम पनि छैन सक्रियता पनि छैन त्यस्तो हालत अब फेरि पार्टी निन्द्राबाट बेउजिए जस्तो भएको त्यसकारण कुनै चिन्ता गर्नु पर्दैन अघि एकजना साथीले अलिकति भन्दाखेरि थोरै स्लिप खायो देशमा सङ्कट आएको छ भने के सङ्कट आउँछ 2-4 जना जानेको सङ्कट आउँछ मान्छे भएको 200 मान्छे भयो होला 300-400 500 मान्छे भयो होला के को सङ्कट 3 करोड जनता छ गए कस्ता मान्छे गए देश बनाउने खालका गए देशभक्ति भएका गए जनतालाई माया गर्ने खालका गए जनतालाई सुख दिने खालका गए त्यस्ता मान्छे जाँदा के को सङ्कट चुनाव हुँदैछ 78 साल वैशाख 17 गते शुक्रबार यस क्षेत्रमा तपाईहरु 78 साल वैशाख 17 गते शुक्रबार चुनाव हुन्छ तपाईहरु तयार गर्नुस् तयारी गर्नुस् यो क्षेत्रमा 17 गते नै हुन्छ चुनाव तपाईहरु तयार एक दिन पनि पर सर्दैन कोही चुनाव नहोस् भनेर नगराऊ भनेर निर्वाचन आयोग जान्छ निर्वाचन आयोगको काम चुनाव नगराउने होइन गराउने हो निर्वाचन आयोगले गराउँछ र गराउनु पर्छ गराइहाल्छ अरु सानातिना कुराहरुमा हामी अल्झिदैन हामी अब नयाँ सिराबाट देश बनाउने पार्टी निर्माण गर्ने आन्दोलन निर्माण गर्ने नयाँ सिराबाट चुनावमा जाने चुनावबाट सरकार बनाउने यी सारै किसकिस गर्ने तपाईहरु फेसबुकहरुमा हेर्नुहुन्छ होला कस्ता कस्ता शब्द बोल्छन् कस्तो मुख छाड्छन् कस्ता गाली गर्छन् सभ्यताको थोपो छैन त्यस्ता मान्छेहरु त्यस्ताहरुलाई ठिक गराउनु यो चुनाव म तपाईहरुलाई देश बनाउने यस अभियानमा साथ दिन आम दाजुभाइ दिदीबहिनीहरुमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु यो ठुलो काम भएको छ आज यसका निम्ति तपाईहरुमा बधाई भन्न चाहन्छु तपाईहरु सबैमा धेरै धेरै शुभकामना हामी चाहन्छु तपाईहरुको स्वास्थ्य राम्रो होस् कोभिडले हामीलाई दुःख दिएको थियो कोभिडलाई हामी नियन्त्रण गर्दै ल्याएका छौं अब हामीले भ्याक्सिन सुरु गरिसकेका छौं फ्रन्ट लाइनमा बस्नेहरुलाई भ्याक्सिन सुरु गरिसकेका छौं अब यो भ्याक्सिनको सिलसिला लगातार अगाडि बढ्छ र 3 महिना भित्र फ्रन्ट लाइन वालाहरुको भ्याक्सिन को काम सक्छ र त्यसपछि अरु साथीहरुको भ्याक्सिनको निरन्तर चल्छ र यो सन् 2021 यस देशबाट र सम्भवतः दुनियाँबाट कोभिड-19 लाई लखेड्न पराजित गर्ने वर्ष हुनेछ म तपाईहरु सबैमा सुस्वास्थ्य रहनका लागि मास्क प्रयोग गर्नका लागि सामाजिक दूरी कायम गर्नका लागि र सरसफाइमा ध्यान दिनका लागि विशेष आग्रह गर्न चाहन्छु सरकारलाई तपाईहरुको ज्यान सबभन्दा प्यारो छ त्यसकारण सरकारले सुरुदेखि नै विभिन्न कदमहरू चालेको छ तपाईहरुको साथ सहयोग पाएको छ यसका निम्ति म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ यिनै शुभकामनाका साथ र मलाई यो कार्यक्रममा यसरी आमन्त्रण गर्ने आयोजकहरूलाई धन्यवाद दिँदै